हामी सानै थियौँ, बत्ती कम नै आउने गर्थ्यो। घन्टौँ कुरेसी बत्ती आउँदा खुसी भई टिभी हेर्ने गर्थ्यौँ। बत्ती जाने समय हेर्दै हामी टिभी हेर्ने समय मिलाउँथ्यौँ। कहिले काहीँ बत्ती चाँडै आउने र कहिले चाहिँ समय पुग्दा नि नआउने गर्थ्यो। राति राति मनबत्ती बालेरै खाना खाने गर्दथ्यौँ, अहिलेको क्यान्डल लाइट डिनर जस्तै। पहिला ठिक्क जाने बत्ती बढ्दै बढ्दै 18 घन्टा पुग्यो। हरेक हप्ता नयाँ तालिका र समूह आउँथ्यो। बालापन त धमिलो मनबत्तीमै बित्यो। हामी आफ्नो प्रोजेक्टहरू गर्न समय मिलाएर बल्ल बल्ल साइबर बसी गर्न पाउँथ्यौँ। यसरी सधैँ अन्धकार हुँदै गर्दा हामीलाई निकै गाह्रो भइरहेको थियो। भगवान् भनौँ या भगवान्ले त्यसको लागि पठाएको वरदान, 14 सेप्टेम्बर 2016 कुलमान सर एनएका म्यानेजिङ डाइरेक्टर भए। 2 दशकभन्दा बढी यही फिल्डमा काम गरेको उनी थुप्रै हाइड्रो पावरमा म्यानेजिङ डाइरेक्टर पनि भएका थिए। त्यसैले उहाँलाई धेरै ज्ञान थियो। उहाँको लक्ष्य भनेकै लोड सेडिङ हटाउने थियो। आफ्नो टिमसँग सहकार्य गर्दै प्रपर म्यानेजमेन्ट र फेयर डिस्ट्रिब्युसन गरी मे 2018 देशभरबाट लोड सेडिङ मुक्त गराए। पहिला 18 घन्टा जाने बत्ती अहिले 24 घन्टा हुने गर्दछ। कुलमान सरको यो मेहनतले हामी सबैलाई अहिले सजिलो र सहज बनाएको छ। देशमा धेरै भ्रष्टाचार भए तापनि पैसाभन्दा ठुलो देश ठानेर निरन्तर काम र मेहनत गरेर नेपाललाई लोड सेडिङ मुक्त गरिदिनु भएकोमा मनैदेखि धन्यवाद भन्न चाहन्छु। हामीले हाम्रै देशमा जन्मिएका लाइट अफ एसिया बुद्धलाई त देख्न पाएनौँ, तर हाम्रो देशलाई झिलिमिली पारिदिनुभएका कुलमान सर लाइट अफ नेपाललाई देख्दा गर्वले छाती फुल्दछ। अहिले हजुरको कार्यकालको अन्तिम समय आएको छ र सारा नेपालीले मनदेखि धन्यवाद दिँदछौँ। आगामी दिनमा पनि हजुरकै नेतृत्व यस पोस्टमा होस् भन्ने सारा नेपालीले प्रार्थना गर्नेछ। धन्यवाद।